मोक्षस्य अब जनताको पार्टीबाट हुनको लागि अग्रसर रहनेछु म कतै किन्तु परन्तु मेरो आफ्नो अठोटमा म कहीँ पनि विचलित हुने छैन भन्ने कुराहरू यहाँ म व्यक्त गर्न चाहन्छु यो अहिले सबभन्दा नेपालको सबभन्दा जटिल अवस्था के हो भन्दाखेरि वैदेशिक व्यापार घाटा धेरै बढ्दै गएको छ म तपाईँ धेरै युवा साथीहरू हामीहरू बिच हुनुहुन्छ म तपाईँलाई अनुरोध गर्न चाहन्छु यो कार्यक्रममा तपाईँलाई अनुरोध गर्न के चाहन्छु भने सबैजना उत्पादनसँग जोडिन जरुरी छ मेरो हरेक आवाजहरू मेरा हरेक कदमहरू नेपालमा व्यवसाय गर्न सरल र आर्थिक उन्नत हरेक व्यक्तिहरूले आफ्नो स्वरोजगार पैदा गर्न सक्ने खालका आयामहरू बढाउनको लागि मेरा पहल कदमहरू अगाडि बढ्नेछ मलाई थाहा छ यो प्रजातान्त्रिक समाजवादको मूल मर्म अब नेपाल राज्य स्वास्थ्य र शिक्षा क्षेत्रमा नेपाल सरकारले नेपालीहरूको दायित्व पुग्नुपर्छ भन्ने कुरा मैले यहाँ स्पष्ट राख्न चाहन्छु मैले मेरो यो कुरा यहाँ किन राखेँ भन्दै गर्दा मैले पढ्दै गर्दा मैले प्लस टू इन्डिया पढेँ इन्डियामा पढाइ अलिक टफ थियो हामीले हरेक कुराहरू आफैले कन्ट्रोल गर्नुपर्ने त्यसको अभ्यास गरेर मैले पढाइ सकाएर इन्डियाको सकाएर फेरि फिलिपिन्स इन्जोय गर्न गएँ म तपाईँहरूसँग मेरो जीवनमा साँच्चै घटेको घटनासँग म जोडाउन चाहन्छु यो नेपाल नेपाली किन म राजनीतिमा आएँ र मेरो उद्देश्य के हो भन्ने कुराहरू आज पाँचै वर्ष भन्ने मैले थालेको छु मैले इन्जिनियरिङ गर्दै गर्दा मलाई अहिले पनि याद छ इन्जिनियरिङ भनेपछि गणितमा हामी अब्बल हुनै पर्छ म त्यहाँ पढ्दै गर्दा क्लासमा अलमोस्ट म जहिले पनि यो म्याथमेटिक्स सब्जेक्टमा म पहिलो आउँथेँ म सिक विदेशी एकजना थिएँ मेरो क्लासमा 91 जना त्यही राष्ट्रको नागरिक र म सिक्नु एकजना मात्र विदेशी थिएँ मैले त्यहाँ हरेक इक्जामहरूमा टप गर्दै गर्दा मेरो 100 मा 98 मान्छे त्यस्तो आउँदै गर्दा मेरो सेकेन्ड हुने मान्छेको 42-46 आउँथ्यो एक दिन यही भवनमा म त्यहाँ होस्टेलमा बस्ने भएका कारणले गर्दा त्यहाँको भाषा म राम्रोसँग बुझ्दैन त्यहाँको टिचरले एक दिन उहाँको भाषामा त्यहाँको अरू स्टुडेन्टलाई के भन्नुभयो भने हेर्ने दुईजना हामी स्वदेशी छौँ एउटा विदेशी छ यो विदेशीले सधैँ यति राम्रो मार्क्स ल्याउँछ यसले आफ्नो देश फर्केर गएपछि यसले हामीलाई कति हेर्छ होला यसले हामीलाई कति अज्ञानमा थाहान्छ होला तिमीहरू के पाए यहाँका विद्यार्थीहरू तिमीहरूलाई मैले केही प्रश्न पार्छ भने म कहाँ घरमा आऊ म एक्स्ट्रा पढाइदिन्छु भने यसलाई जसरी पनि चिप्ने गरी तिमीहरू पढाउ भनेर भन्दै गर्दा मैले त्यतिखेर महसुस गरेँ आफ्नो राष्ट्र आफ्नो देश भनेको आफ्नै हुँदो रहेछ म यस कार्यक्रममा मञ्चमा मेरो आफ्नो श्रीमती हुँदै गर्दा मैले यो किस्सा जोड्न चाहेको किन हो भन्दै गर्दा मेरो श्रीमती उहाँको परिवार सबैजना बेलायतमा बस्नुहुन्छ उहाँहरू बेलायतको सिटिजन पाइसक्नु हो स्वाभाविक रूपले मेरो श्रीमती पनि बेलायती आइदिन्थे मैले जानी जाने त्यो आइदिएँ र सबै कुराहरू मैले डिस्कार्ड गर्न लागेँ मैले त्याग गर्न लागेँ आज रोजमा यो रहस्य मैले मेरो आफ्नो धर्मले पनि भनेको थिइनँ किनकि विदेश
गएर बस्दै गर्दा हामी नेपालीहरूले के पाउनुपर्छ भन्ने कुरा मैले पढ्दै बुझिसकेँ। कारणले गर्दा पनि मैले विदेश जान रुचाएन। त्यस कारण म युवा साथीहरूलाई के भन्न चाहन्छु भने हामी जे देख्छौँ टाढा राम्रो सुन्दर देख्छौँ त्यो वास्तवमा सुन्दर भएको हाम्रो कुनै पनि हाम्रोमा आफ्नो राष्ट्र हामी बनाउनै पर्छ। नबनाएसम्म हामी नेपालीहरूले सुख पनि पाउनु सम्मानित पनि हुन सक्दैन। मैले अझ मेरो सन्तानलाई पनि जवाब दिन्छु यो बारेमा। विदेशमा गएर बस्दै पाउने अवसरलाई मेरो पिताजीले किन अवसर त्यो घुमाइदिनु हो भन्ने कुराहरूको जवाब मैले भविष्यमा दिनुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। त्यस कारणले पनि मैले मेरो आउने सन्तानहरूलाई बस्न लायकको राष्ट्र नेपाल बनाउनुपर्छ भन्ने जवाबका साथ मैले राखेर अभ्यास गरेँ। त्यस कारण मेरो काममा यो राष्ट्र निर्माण गर्ने काममा मेरो जीवनमा म किन्तु परन्तु कहिले पनि विचलित हुन यो सम्पूर्ण सरिदाईहरू दाजुभाइहरूको अगाडि युवा साथीहरूको अगाडि म उहाँलाई साझी राखेर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आफ्नो भाइहरू भन्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ यहाँ काम गर्न धेरै कठिनाइहरू छन्। हाम्रो मनन ज्ञान कसैले केही गरिहाल्यो भन्यो भने त्यसलाई नराम्रोसँग भन्ने तरिका कतिपय कार्यक्रमहरूमा तपाईँको हाम्रो त्यो चौधौँ केन्द्रीय अधिवेशन हुँदै गर्दा भेकुरीमा भएको कार्यक्रमको अरू पार्टीको नेताहरू शीर्ष नेताहरूले भनिएको भनाइ पनि हाम्रो कानमा बुझिरहेको कुरा यहाँहरूलाई प्रश्न छ। नेताहरूले जिल्ला जाँदै गर्दा विभिन्न ठाउँमा जाँदै गर्दा आम पब्लिकले व्यक्त गर्ने बानीहरू यो नेताहरूलाई कार्यकर्ता साथीहरूलाई कस्तो प्रयोग गरेको छ यो राम्रोसँग हामी पनि सुनेका छौँ। यथार्थ यो हामीले बदल्नु छ र बदल्ने छाँदैछौँ भन्ने कुरा पनि तपाईँहरूले प्रण गर्नुपर्ने छ। एक्काइसौँ शताब्दीतिर हामी युवा पक्षका साथीहरूले यो राष्ट्रलाई यो राज्यलाई सुन्दर बनाउँछ। हामी विभिन्न भाषणहरू कार्यक्रममा जाँदै गर्दा नेतृत्व पक्षका साथीहरूले आफ्नो भनाइमा राख्नु हुन्छ नेपाललाई हाइड्रो पावर पर्यटन कृषिमा जोड गर्नु छ, यसलाई फस्टाउनु छ, देशलाई विकास गराउनु छ। तर पर्यटकहरूलाई भित्र आउन पहिला सुनाउनलाई पूर्वाधार चाहिन्छ भन्ने कुराहरू उहाँ कहिल्यै बिर्सिनुहुन्छ। यी सबै कुराहरूलाई मैले राम्रोसँग सुनेको छु। पर्यटक भित्र आउनको लागि पहिला सुन्नु पूर्वाधारहरू राम्रोसँग विकसित गर्नलाई अहिले म प्रतिनिधि सभा सदस्य भएर विजय भएर आएको छ। मैले धेरै कुराहरू विकृतिहरू मेरो आँखालाई देखेको छु। यति बिमा कसैले पनि दोष लाउँदिनँ। यो हाम्रो कमजोरी हो, यो कमजोरीमा हाम्रो सुधार जरुरत छ। कहिले एउटा केन्द्रबाट होस् अथवा प्रदेशबाट होस् स्थानीय तहबाट होस् कुनै योजना कार्यक्रम हामीले लागू गऱ्यौँ भने त्यो गलत छ भने हरेक वर्ष त्यसलाई बजेट हाल्दै गलतलाई पनि सही साबित गर्ने हामी कोसिस गर्छौँ। यी गलत चिजहरू जस्तै खानेपानीको एउटा कुनै खानेपानी ल्याउनु छ खानेपानी दिन्छ कुनै हामी बस्तीमा पानी खानेपानी दिन्छौँ हरेक वर्ष त्यहाँ बजेट हाल्छौँ र हरेक वर्ष त्यो बिक्री हुन्छ। अब हामी पर्मानेन्ट सोल्युसनतिर जानु जरुरत छ। अहिले कृषिमा पनि अनुदानका कुराहरू सस्ता अनुदान विभिन्न अनुदानहरू सही ढङ्गले हामीले प्रयोग गरेको पाएको छुइनँ। म छोटो कार्यकालमा लेखा समिति सार्वजनिक लेखा समितिको सदस्य भएर काम गर्दै गर्दा यो गरिबसँग विश्वसँग जोडिएको कार्यक्रममा
पब्लिकलाई आम जनतालाई के सिकाउँदैछौ भन्ने कुरा चाहिँ प्रधान कुरा छ। त्यसकारण यो लोकतान्त्रिक समाजवाद भनेको पहिलो अर्थ पारदर्शिता हो। अनि कुरा पारदर्शिताका साथ हामीहरू लाग्न पर्ने छ। यो राष्ट्र नेपाल बनाउनको लागि अझ धेरै कामहरू गर्नु छ। तपाईँ हामीलाई राम्रोसँग थाहा छ, नेपाल विभिन्न ठाउँमा विभिन्न द्वन्द्वमा बस्यो। फेरि नेपाली कङ्ग्रेसले अवस्था लिएर अझ देशमा शान्तिहरू चाहेको छ। म यस कार्यक्रममा उहाँले अहिले आदरले हाम्रो के अरे सभापतिज्यूले 63 सालको अझ विराट शान्ति संस्थाका कामहरू धेरै बाँकीहरू छ, त्यो पनि ढुङ्गाउनु जरुरी छ। अब यो देशलाई यो पुरानो अड्किएर बसेका कामहरूलाई ढुङ्गाउने र नयाँ चिराबाट देशको आर्थिक उन्नति र प्रगतिमा लाग्नलाई हामी लाग्नुपर्नेछ। त्यस कारणले गर्दा जुन अवसरहरू प्राप्त गर्दै गर्दा म केन्द्र सदस्यमा निर्वाचित हुँदै गर्दा मैले थप आफ्नो जिम्मेवारी बुझेको छु। म तपाईँलाई के भन्न चाहन्छु भने एउटा नेपालमा जन्मिएको नेपाली ठिटोको रूपमा नेपाली नागरिक भएर तपाईँलाई के भन्न चाहन्छु भने अवश्य पनि मैले अवसर प्राप्त गर्दै गर्दा पार्टीको रूप होस् अथवा भोलि सरकारी राज्यको तर्फबाट मैले पाउँदै गर्दा मेरा हरेक कदम मेरा पाइलाहरू यो नेपाली धरती माटोको लागि दिनेछु र सम्पूर्ण नेपालीहरूको लागि दिनेछु। उहाँहरूको प्रगति राम्रो उन्नतिका लागि मैले गर्नेछु भन्ने कुरा म तपाईँहरूको